हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानल सेल मार्केट धनगढीमा। र साथीहरु, आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ र फेरि पनि आज तपाईको बीचमा एउटा नयाँ भिडियो ल्याएको छु। सोचिरहेको छ हजुरले सुन्दै आउनु भएको पेन अर्थात पेन लाइट, पेन टर्च यस्ता धेरै कुरा तपाईहरु सुन्दै आउनु भएको छ र आज फेरि तपाईको बीचमा एउटा पेन पावर बैंक लिएर आएको छु। सो चाहिँ एकदमै न्यूनतम प्राइसमा पकेटमा लिएर जुनसुकै ठाउँमा सजिलै लान सक्ने र पावर बैंकलाई चार्ज गर्दा पनि एकदम इजी हिसाबले चार्ज हुने सम्पूर्ण चीजहरु हामी तपाईलाई देखाउँछौं। आउनुस् त हामी के एउटा बनाउँछौं तपाईलाई देखाउँछु। सो साथीहरु, आउनुस् अब हामी चाहिँ पावर बैंक बनाउने छौं र पावर बैंकमा हामीले प्रयोग गर्ने चीजहरु के छन् भन्दाखेरि एउटा चाहिँ हामीले 20 ml को syringe लिएका छौं, तपाई देख्न सक्नुहुन्छ। र अर्को हाम्रो रहेको छ लिथियम आयन ब्याट्री सो चाहिँ हामीले 2000 mAh को लिएका छौं। र एउटा चाहिँ हामीले लिएको छौं पावर बैंक को मोड्युल। यो चाहिँ साथीहरु तपाईहरुले अनलाइनमा पनि एकदमै सजिलै पाउनुहुन्छ। हजुर अनलाइन पर्चेज गर्न चाहनुहुन्छ भने अनलाइनबाट पनि एकदमै सजिलै हिसाबले पाउनुहुन्छ। र साथीहरु आउनुस् आज हामी यी तीन चीजलाई कम्बाइन गरेर आज हामीहरुले पकेट पावर बैंक हामी यसलाई बनाउने छौं। र आउनु साथी, सुरुमा हामी यसलाई निकालिदिने छौं। त्यसपछि साथीहरु हामीले यसको भागलाई हामी काट्नु पर्ने हुन्छ। यो तपाई देख्न सक्नुहुन्छ यो भागलाई। तपाई देख्न सक्नुहुन्छ यसलाई हामीले काट्दिएका छौं। र अब चाहिँ हामीले फेरि यसको यो अगाडिको भागलाई हामीले फाल्न पर्ने हुन्छ साथीहरु। र साथीहरु हामीले यसको यो भागलाई पनि हामी युज गर्ने छौं, जुन चाहिँ हामीले यसमा ढक्कनको काम गर्ने छ। र आउँछ हामी पहिला यसलाई काट्ने छौं। देख्न सक्नुहुन्छ हामीले यसरी काटेको छु यसलाई। र यसलाई चाहिँ म फेरि रेगमाले घोट्नु छु। रेगमाले घोटेपछि यसको चाहिँ यो चाहिँ बराबर हुन्छ साथीहरु। तपाई देख्न सक्नुहुन्छ यसलाई यो हिसाबले हामीले उगटेको छौं र यसलाई हामी सफा गर्दिने छौं। तो साथीहरु अब हामीले यो हिसाबको हामीले यसलाई बनाइसकेका छौं। अब चाहिँ हामी यसमा चाहिँ हाम्रो ब्याट्री रहेको छ, ब्याट्रीलाई हामी यो भित्र हाल्ने छौं। तपाई देख्न सक्नुहुन्छ। र हाम्रो यो मोड्युल छ, यो मोड्युल चाहिँ फेरि हामी यो भित्र हालेर यसलाई चाहिँ हामी सेट गर्ने छौं। र यसको माथिको भागमा चाहिँ हामीले फेरि यसलाई नै हामी काटेर यसमा फेरि युज गर्ने छौं यो हिसाबको। तपाईहरु देख्न सक्नुहुन्छ। साथीहरु ध्यान दिएर भिडियो हेर्नु होला। अब चाहिँ म मोड्युललाई ब्याट्रीमा सेट गर्नको लागि सानो हामीले यहाँ काट्न पर्ने हुन्छ, जुन चाहिँ हामीलाई माइनसको भाग आवश्यकता पर्ने हुन्छ। साथीहरु अब यसमा म भोल्टेज चेक गर्ने छु। देख्न सक्नुहुन्छ यसमा भोल्टेज देखाइसकेको छ। अब यो मोड्युललाई प्लस र माइनस भाग गरेर म यसमा सोल्ड गर्दिन्छु साथीहरु। सो साथीहरु मैले यसमा चाहिँ पेस्ट लगाइसकेको छु। अब चाहिँ म यसमा सोल्डिङ गर्दिन्छु, हल्का सोल्ड। साथीहरु आउनुस् अब हामी चाहिँ यो मोड्युललाई यसमा सोल्ड गर्ने छौं। यो चाहिँ प्लसको भाग रहेको छ, जुन चाहिँ म यसमा प्लसमा सोल्ड गर्दिने छु। र यो चाहिँ माइनसको भाग रहेको छ, यसलाई चाहिँ म यो माइनसको सोल्ड गर्दिने छु।
तपाईँ देख्न सक्नुहुन्छ यसमा नीलो कलरको एलइडी बल्ब पनि जलेको छ। सो चाहिँ यसमा कनेक्सन भइसकेको छ। अब चाहिँ साथीहरू हामी चाहिँ यसलाई यो भित्र फिट गर्नेछौँ। यसलाई हामी ग्लु गनले यसलाई टाइट गर्नेछौँ। यो भित्र राखिदिन्छु। अब चाहिँ साथीहरू मैले चाहिँ यसलाई चाहिँ एकदमै एन्डबाट काट्ने छु। तपाईँ देख्न सक्नुहुन्छ यसलाई हामीले काटिसकेका छौँ र अब यसलाई चाहिँ यसको ढक्कन बनाउनु पर्ने हुन्छ साथीहरू। र ढक्कनको लागि पहिला हामी यसमा चाहिँ यसको नक्सा कोर्नुपर्ने हुन्छ। सो चाहिँ म एउटा पेपर लिन्छु, व्हाइट पेपर। सो भन्दा अगाडि चाहिँ मैले यसमा चाहिँ पहिला यसको आकारलाई साथीहरू देख्न सक्नुहुन्छ यसको आकार यसमा बनेको छ। यताबाट तपाईँ देख्नुहुन्छ यसमा हल्का आकार देखिएको छ र यसलाई चाहिँ हामी यसमा आकार निकाल्ने छौँ। फेरि यसको सो साथीहरू तपाईँ देख्न सक्नुहुन्छ हामीले यो हिसाबको मोडलको लागि अगाडिको ढक्कन काटेका छौँ र अब चाहिँ हामी यो हिसाबले हामी यसलाई यसमा फिट गरिदिनेछु। सो साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यसलाई हामीले एकदमै चारैतिरबाट हामीले यसलाई गमले टाँसिदिएका छौँ र अब चाहिँ हामी यसको टेस्टिङको पालो रहेको छ। र साथै यसको सँगसँगै हामी एउटा तपाईँलाई यसैबाट चल्ने हामीले एउटा सानो युएसबी लाइट पनि बनाएर देखाउने छौँ। सो पछि आउनुहोस्। अब हामी चाहिँ यसमा चाहिँ हामी यो युएसबी लाइटलाई बाल्नको निम्ति हामीलाई यो हामीले यसमा युज गर्नुपर्ने हुन्छ र तपाईँ देख्न सक्नुहुन्छ। अब म चाहिँ यसलाई यसमा फिट गर्छु र यसलाई चाहिँ म युएसबी लाइट बनाउने छु साथीहरू। तपाईँ हेर्दै हुनुहुन्छ भिडियोमा। र हामी चाहिँ यसमा चाहिँ म सानो पोल बनाउँछु। फिट गर्नुभन्दा अगाडि म एकचोटि चेक गर्नेछु। यो साथीहरू एकदम राम्रोसँग जलेको छ र अब यसलाई चाहिँ म हजुरलाई फिट गरेर पनि देखाउने छु। सो साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ हामीले एकदमै कम्प्लिट हिसाबमा बनाइसकेका छौँ र यो एकदम मजबुत भइसकेको छ र यो तपाईँको एकदम फ्लेक्सिबल पनि छ। तपाईँ जता लगाउन सक्नुहुन्छ मजाले जान्थ्यो। र अब म तपाईँलाई चेक गरेर देखाउने छु। तपाईँ देख्न सक्नुहुन्छ यो एकदमै मजाको लाइट र पकेट पावर ब्याङ्क भइसकेको छ। र अब चाहिँ तपाईँको लागि म मोबाइल पनि यसबाट चार्ज गरेर देखाउँछु। सो साथीहरू मसँग एउटा मोबाइल रहेको छ र यसमा मैले हजुरलाई फेरि पनि चार्ज गरेर देखाउने छु। साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यो एकदमै मजाले चार्ज दिइरहेको छ। एकदम कम मूल्यमा 2-in-1 फिचर भएको हामीले पकेट पावर ब्याङ्क बनाएको छौँ। सो तपाईँ देख्न सक्नुहुन्छ यसबाट मोबाइल पनि चार्ज हुन्छ र साथै हामी यसबाट लाइट पनि बाल्न सक्छौँ। साथीहरू आशा छ तपाईँहरूलाई यो भिडियो मन परेको छ। हजुरलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला। यदि हजुरलाई यो भिडियो मन पऱ्यो भने लाइक शेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। हुन्छ साथी, अब हामी आजलाई भिडियो यतिमै राख्नेछौँ। हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई आफ्नो केयर गर्नुलाई टेक केयर, बाई बाई।